स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिनेहरूमा राजनीतिको लाइमलाइटमा नरहेका नयाँ पुस्ताका युवाहरूको आकर्षण बढेको छ विगतमा युवाहरू राजनीतिकमा नेताहरूको भर्याङ मात्र बन्ने गरेका थिए कदाचित राजनीति फोहोर भयो भनेर किनारामा बसेर औंला ठड्याउने काम गरे पनि राजनीतिमा सक्रिय युवाको अभाव थियो अब भने माहौल बदलिने देखिएको छ स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बनेर मेयरमा दावेदारी गरेका बालिन शाहले सकारात्मक परिवर्तनका लागि युवाको अर्थपूर्ण आगमन र आजको आवश्यकतासँगै आम जनताको पनि अपेक्षा भएको बताउनुहुन्छ आम जन अपेक्षा अनुरूप काठमाडौँ महानगरको विकास नहुनुमा बजेट अभाव नभई मेयरहरूको भिजन कमजोर भएको उहाँ दावी गर्नुहुन्छ पहिलाका पार्टीहरूले भिजन एजेन्डा सबैको उस्तै हुन्छ के फरक छ र मैले मार्चबाट लिएर आउने होइन नि त भिजन एजेन्डा यहीँको व्यवस्थापनको कुरा हो त्यो कुरालाई बजेट पनि छ प्लस यहाँ स्वतन्त्र व्यक्ति नभइदिएर चाहिँ काम नभएको हो र यसलाई चाहिँ बिस्तारै अब सुरु गरियो भने काठमाडौँमा मात्रै नभएर देशभरि नै यस्तो कामहरू गर्न सकिन्छ जस्तो लाग्छ त्यही त अघि मैले भनिहालेँ नि एउटा त पार्टी सिस्टममा उहाँहरू बसेर गर्न सक्नु भएन अर्को कुरा उहाँहरू आफै बुझ्न सक्नु भएन अर्को कुरा त्यसको लागि मोनिटरिङ नै गर्न सक्नु भएको छैन क्या कहिले सडक विभागलाई दोष दिने कहिले खानेपानीलाई दोष दिने कहिले बिजुलीलाई दोष दिने विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरमा उपमेयर लड्ने घोषणा गरेकी कृति तुलाधार भने आफूलाई राजनीति कहिल्यै मन नपरे पनि महानगरमा भएका व्यतिथिहरूलाई न्यूनीकरण गर्न बाध्य भएर रा, पार्टी राजनीतिमा आउनु परेको बताउनुहुन्छ राजनीतिमा सक्षम शिक्षित र निष्ठावान युवाको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वले मात्र सामाजिक आर्थिक र रा, राजनीतिक पक्षमा सकारात्मक रूपान्तरण ल्याउन सक्ने उहाँको तर्क छ अब कुनै पनि व्यक्तिवादी राजनीतिमा लाग्न आफ्नो इच्छा छैन भन्दाखेरि मलाई राजनीतिमा लाग्ने इच्छ थिएन तर अहिले आएर ओहो हामी जस्तो मान्छेले एउटा देशको लागि के गर्न सक्छौँ भने हामीले गर्नुपर्छ भन्ने मनसाले म मेरो क्यान्डिडेट भन्दाखेरि युवादेखि नै गर्नुपर्ने हो है युवादेखि नै अब राजनीतिमा चाहिँ नै होमिनै पर्छ वास्तवमा भन्ने हो भने तर असल राजनीति हुनु पऱ्यो त्यो Uh, के भन्ने कुशासनको राजनीति हुनु भएन अवसरको खोजीमा रहेका युवालाई नेतृत्व तहले सधैं उपेक्षा र तिरस्कार गर्दै आएको र युवाले आफैले पनि नेतृत्व तहमा आफूलाई निखार्न नसकेको अवस्थामा स्थानीय निर्वाचनमा युवा आकर्षण देखिनु सकारात्मक पक्ष हो विभिन्न निर्वाचनमा मतदान गरेको अनुभव भएकी निशा श्रेष्ठले पनि नयाँ जोशीलाई युवाहरूको सहभागिता बढेको कुरा स्वीकार गर्दै यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुहुन्छ हामीले पनि नयाँलाई दिने अब बहिनीहरू पुरानो बुढाबुढा भयो काम नयाँलाई दिने हामी त्यही नयाँले के गर्छ होला राम्रो गर्छ कि भनेर आशले गरेको नयाँले राम्रो गर्यो भने त नयाँलाई भोट दिने नि पुरानोलाई दिएर पनि हुँदैन अहिले जमानामा होइन युवाको आवाजलाई सम्बोधन गर्न पार्टीहरूले युवा नेतालाई प्राथमिकतामा राख्नुपर्ने अहिलेको आवश्यकता पनि बनेको छ तर यसअघि जिम्मेवारी पाएका युवाहरूले नेतृत्व विकास र रा राजनीतिक सहभागिताका लागि निर्णायक भूमिका निभाइरहेका छन् वा नेता दल गुट उपगुटको चंगुलमा फँसेर चाकडीमा लिप्त छन् यो प्रश्न आफैमा गम्भीर अनि शोचनीय बनेको छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट